नम्बर टू में हाम्रो कार्बोएनाइन। अब इसको यसलाई पनि हामी सेम कार्बोकेटाइनले गरे जस्तै हामीले यसलाई पनि गर्दैछौँ। फर्स्टमा म एउटा फिगर बनाउँछु, एउटा केमिकल स्ट्रक्चर लेख्छु यसमा चाहिँ। जस्तै यो कार्बन छ, यो कार्बन छ, यो छ, यो एउटा ग्रुप छ, यो एउटा ग्रुप छ, र यो एउटा जेड ग्रुप छ, र यो के हुन्छ भने कार्बन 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 कार्बनमा माइनस चार्ज आउँछ, प्लस जेडसँग प्लस चार्ज आउँछ है त। अब हामीलाई थाहा छ रिएक्सन इन्टरमिडिएट अथवा रिएक्टिभ इन्टरमिडिएट्स भनेको के हो भने कोभ्यालेन्ट बोन्ड ब्रेक भयो। यसमा चाहिँ हेरौँ त, यो जेडको जुन बोन्ड छ यो बोन्ड ब्रेक भएर यसमा के बन्यो भने यो यसलाई के भनिन्छ, कार्बेनाइन भन्छ हामीले, कार्बेनाइन है त, यसलाई हामीले भन्छौँ कार्बेनाइन। अब यसैलाई हेरेर हामीले हेर्दैछौँ कि यसमा के पोइन्ट्सहरू आउनसक्छ। अब हामीले फर्स्टमा के थाहा छ भने कार्बोनाइन्स भनेको हाम्रो एउटा केमिकल स्पिसिस हो, इट्स अ केमिकल केमिकल स्पिसिस केमिकल स्पिसिस जसमा के देखिरहेछ हामीले हामीले के देखिरहेछ भने कार्बन एटममा नेगेटिभ चार्ज छ नि हाम्रो। सो हामीले यसमा के लेख्छौँ भने केमिकल स्पिसिस जसमा के छ भने कार्बन एटम क्यारिज क्यारिज नेगेटिभ चार्ज नेगेटिभ चार्ज। अब फेरि हेरौँ अर्को, कार्बन एटममा नेगेटिभ चार्ज छ भने हेरौँ त, यो कार्बन के छ भने कम्प्लिटली फिल छ, यो कार्बन के थियो भने यदि हामीले माइनसलाई नलेखेको भए कार्बन एटम फिल हुन्थेन, तर यसमा के छ भने माइनस चार्ज छ, त्यसैले हामीले यसमा के लेख्न सक्छौँ भने यसमा हामीले यदि इलेक्ट्रोनिक कन्फिगरेसन हेऱ्यो भने कार्बनमा 8 इलेक्ट्रोन कम्प्लिटली फुलफिल हुन्छ। सो हामीले के लेख्न सक्छौँ, 8 इलेक्ट्रोन इन भ्यालेन्स भ्यालेन्स सेल, 8 इलेक्ट्रोन इन इट्स भ्यालेन्स सेल है। त्यसपछि यसैलाई हेरेर हामीले के लेख्छौँ भने 8 इलेक्ट्रोन छ भने यो कस्तो स्टेटमा छ, कम्प्लिट अक्टेट स्टेटमा छ, कम्प्लिट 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 अक्टेट स्टेट कम्प्लिट अक्टेट स्टेटमा छ है। अर्को पोइन्ट आयो नि त हाम्रो। त्यसपछि अब हेरौँ त, अगाडि हामीले कार्बोकेटायन पढ्दाखेरि हामीले के गरेको छ भने कार्बनमा पोजिटिभ चार्ज छ भने त्यसले के गर्न सक्छ, नेगेटिभ चार्जलाई एक्सेप्ट गर्न सक्छ, तर यसमा त अलरेडी नेगेटिभ चार्ज छ भने अलरेडी नेगेटिभ चार्ज छ भने यसले के गर्न सक्छ भने पोजिटिभ चार्जलाई एक्सेप्ट गर्न सक्छ। सो यसलाई हामी के लेख्न सक्छौँ भने एक्ट एज एक्ट एज एक्ट एज न्युक्लियोफाइल न्युक्लियोफाइल भन्न सक्छौँ हामीले यसलाई, जसमा के छ भने माइनस चार्ज छ नि त हाम्रो, माइनस चार्ज छ भने यसले के गर्न सक्छ, डोनेट गर्न सक्छ। सो योसँग के टेन्डेन्सी छ भने इलेक्ट्रोन डोनेट गर्ने क्यापासिटी छ हाम्रो, भनेको यसलाई हामीले लेख्न सक्छौँ टेन्डेन्सी टेन्डेन्सी टु डोनेट डोनेट है त। यसैलाई हामीले के भन्न सक्छौँ भने न्युक्लियोफाइल हो भने न्युक्लियस लभिङ न्युक्लियस लभिङ स्पिसिस लेख्न सक्छौँ हामीले है त, न्युक्लियस लभिङ स्पिसिस। अगाडि हामी के लेखेको थियौँ, इलेक्ट्रोन लभिङ स्पिसिस, दिस इज न्युक्लियस लभिङ स्पिसिस। ओके, नेक्स्ट पोइन्टमा जाऊँ त हाम्रो। नेक्स्ट पोइन्टमा यो कसरी फर्म हुन्छ त है, फर्मेसनतिर जाऊँ त हाम्रो। फर्मेसनमा के छ भने यिनीहरू जनरली हेट्रोलाइटिक क्लिभेजबाट फर्मेसन हुन्छ। कार्बोकेटायन र कार्बोएनायन चाहिँ हाम्रो के हुन्छ भने हेट्रोलाइटिक क्लिभेजबाट फर्मेसन हुन्छ। जस्तै कोभ्यालेन्ट बोन्डमा यदि हामीले हेट्रोलाइटिक क्लिभेज गर्यो भने हाम्रो फाइनली कार्बोएनायन कार्बोकेटायन फर्मेसन हुन्छ है त। अर्को लेख्न सक्छौँ, फर्म्ड फर्म्ड फ्रम हेट्रोलाइटिक क्लिभेज फ्रम हेट्रोलाइटिक हेट्रोलाइटिक क्लिभेज कार्बोकेटायन र कार्बोएनायन दुवैमा के हुन्छ भने हेट्रोलाइटिक क्लिभेज नै हुन्छ। अब यसको हाइब्रिडाइजेसनमा हेर्दाखेरि हाइब्रिडाइजेसन एसपी थ्री हाइब्रिडाइज हुन्छ हाम्रो,
त्यसपछि अर्को के छ भने यसको सेप चाहिँ हाम्रो के हुन्छ भने पिरामिडल सेपको हुन्छ, पिरामिडल सेप हुन्छ। अब हामी अगाडि जस्तै जाउँ, रियाक्टिभिटी के हो थियो भने रियाक्टिभिटीमा हाम्रो टर्सरी, सेकेन्डरी, प्राइमरी, त्यसपछि हाम्रो के थियो CH3-, ओके। त्यसपछि हाम्रो स्टेबिलिटी के हुन्छ भने स्टेबिलिटी यसको हाम्रो के हुन्छ भने सबसे ठुलो स्टेबलको हुन्छ CH3 हुन्छ स्टेबल, त्यसपछि प्राइमरी हुन्छ, त्यसपछि सेकेन्डरी हुन्छ, त्यसपछि टर्सरी। सो सबसे अनस्टेबल चाहिँ कुन हुने रहेछ हाम्रो, टर्सरी अनस्टेबल हुने रहेछ, सबसे स्टेबलको हुने रहेछ भने मिथाइल CH3 हुने रहेछ हाम्रो, त्यसपछि सबसे बढी रियाक्टिभको हुने रहेछ भने टर्सरी हुने रहेछ। सो यसलाई पनि हामीले यसरी नै लेख्न सकिन्छ, रियाक्टिभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्टेबिलिटी। सो रियाक्टिभिटी बढ्दै गयो भने, रियाक्टिभिटी इन्क्रिज भयो भने स्टेबिलिटी के हुन्छ भने घट्दै जान्छ। यो पनि इन्ट्रान्समा एकदमै सोध्छ, IOM अथवा MOE धरानमा जुनमा पनि हामीले यो कन्सेप्ट चाहिँ एप्लाई गर्नै पर्छ हाम्रो। अब हामी स्ट्रक्चरमा जाउँ, नर्मल स्ट्रक्चर हामी बनाउँदै जाउँ। त पहिला म प्राइमरीको बनाउँछु, प्राइमरी कार्बोनाइनको बनाउँछु। प्राइमरीको कार्बोनाइनमा के लेख्न सकिन्छ भने CH3H, यहाँ माइनस छ, यो के हुन्छ प्राइमरी कार्बेनाइन, प्राइमरी कार्बेनाइन, त्यसपछि CH3H माइनस छ, यो सेकेन्डरी कार्बेनाइन हो यो चाहिँ, त्यसपछि CH3 माइनस, यो क्यु टर्सरी कार्बेनाइन हो यो, त्यसपछि CH3 को स्ट्रक्चरमा एच हुन्छ, यहाँ एच हुन्छ, यहाँ माइनस छ, त्यसपछि यसैले हामी के हुन्छ मिथाइल कार्बेनाइन। अब यसरी हेर्दै गयो भने यदि हाम्रो रियाक्टिभिटी कसरी हुन्छ भने, अब रियाक्टिभिटी यसमा कम्पेयर गर्न मिलेन किनकि मैले मिथाइललाई तल लेखिसकेको छु, ओके। त्यसैले हाम्रो रियाक्टिभिटी के हुन्छ, रियाक्टिभिटी टर्सरीको बढी हुन्छ, स्टेबिलिटी कसको बढी हुन्छ, मिथाइलको बढी हुन्छ, अथवा प्राइमरी मिथाइल सोधेन भने प्राइमरीको बढी हुन्छ हाम्रो, है त। ल, कार्बोनाइनमा चाहिँ हाम्रो यही नै हो, हाम्रो सबै पोइन्ट्सहरू मैले लेखिदिइरहेको छु। अब यसैलाई अलिकति एडभान्समा एक्सपान्ड गरेर लेख्न पनि मिल्छ तपाईँहरूले, केही क्वेसन्सहरू छ भने मलाई कमेन्ट्समा लेख्नु होला, म नेक्स्ट टाइम त्यही अनुसारको भिडियो बनाउँछु, ओके। नम्बर 3 हामी जान्छौँ अब, नम्बर 3 हाम्रो के छ भने फ्री रेडिकल्सहरू छ, ओके। थ्याङ्क यू आजलाई।